त्यसमा आखिरी कुन पात्रको हो भन्ने कुरा त्यो अध्ययन गर्नुपर्छ। तपाईँले साधारण स्त्री र विषयमा के भिन्नता पाउनुहुन्छ? साधारण स्त्री अलिकति इज्जत मान प्रतिष्ठानदेखि लिएर सबैमा डर थिइन्, अलि आफ्नो शिर सधैँ झुकाएर हिँड्छन्। अब बेसेर अब सबै दुनियाँसँग भोग विलास गरे कि ऊ गरे कि उनीसँग केही मतलब हुँदैन, खुल्ला फ्रिडम भएर हिँड्छन्, जे जति गर्छन्, उनलाई इज्जत बिज्जतको कुनै डर हुँदैन। अब के नै छ भन्ने हिसाबले तिनीहरू बिफिक्कर हुन्छन्, दर्शन नमानेर यस्तो गर्छन्। र अलिकति मर्यादामा इज्जत संस्कारमा सभ्यतामा रहेकी नारीहरू सधैँ शान्त र शीतल स्वभावमा, जस्तै मैले भने त्यो त जस्तै इज्जत संस्कारमा रहेका नारीहरू हुन्छ नि, कुनै पनि बिहा गर्नु पूर्व पहिला पहिला त हामीले धन सम्पत्ति चढाउनु पऱ्यो नि त, होइन? देखाउनु पऱ्यो, सो गर्नु पऱ्यो, बल्ल बिहा हुन्छ, बिहा पुरो बल्ल यौन कार्य हुन्छ, होइन? यौन कार्य मैले भने यौन कार्यपछि त्यसपछि अरू सन्तान सुख यताउता प्राप्ति हुन्छ। तर बेसियालाई त तपाईँले त यौन यौन कार्यपछि आफ्नो सन्तुष्ट लिएपछि बल्ल उसले चाहिँ धन सम्पत्ति कारोबार हुन्छ। यहाँ पनि एउटा कि बेसियाबाट पनि केही सिक्ने कुरा त छ नि त। यस्तो झन् के हुन्छ, अब त्यो विवाह गरेपछि बाउले मेरो छोरीलाई पछि दुःख नहोस् भनेर दिने हो। अब त्यो भएकाले सामर्थ्यमान पो त्यसलाई दिने, नसामर्थ्यमान भए त दिन सक्दैन। त्यसमा कुनै आपत्ति लिनुपर्ने कुरा होइन, तपाईँसँग पैसा छ मलाई गुरु भनेर दिनुहुन्छ, जोसँग छैन अब यहाँ बाद भोज भण्डार खाइरहेछन्, अब छैन हामीले दिएको छैन, जो छ त्यसलाई दिए त्यसले दिएको छ, त्यसमा कुनै ठुलो आपत्ति कुरा होइन। दाइजो दिने पर्छ भनेको एउटा त्यो एउटा मान्छेले गलत हिसाबले सोचेका हुन्। सामर्थ्य भएको बाउले दिन्छ, सम्पत्ति दिन्छ, ऊ गर्छ, कुनै ठुलो कुरा होइन, नभएकोले नदिने हो। नै मैले भनेको धन सम्पत्ति या सामर्थ्य भएकोले नै मात्र राम्रो हुन्छ भन्ने छ र यस्तो छ, मैले एउटा यस्तो परिस्थिति देखेको छु हजुर, जसको बाउसँग टनाटन धन सम्पत्ति सबै छ, तर पनि ऊ छोरीले आफ्नै मेहनत गरेर म आफ्नै खुट्टामा उभिएर खान्छु भन्ने पनि देखेको छु। र कोही यस्ता मान्छे देखिरहेको छु जसले अर्काको कुनै मान्छेलाई आफ्नो यौनाचारदेखि लिएर आफू उसँग सुतेर भए पनि उसलाई जबरजस्ती कुनै गुन्डाहरू कुनै पनि त्यस्ता मान्छे लगाएर पनि उसको सम्पत्ति सोसेको पनि मैले देखेको छु यही आँखाले। र कोही यस्ता मान्छे पनि देखाएको छु कि आफ्नै बाउको सम्पत्ति टनाटन हुँदा पनि छोडेर आफूले परिश्रम गरेर खाएका देखेको छन्। त्यो भएर यो संसारमा राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ भाइ। त्यो त मलाई पनि आभास छैन गुरु, जहाँ नकारात्मक छ त्यहाँ सकारात्मक छ। अनि तपाईँको के अरे अरू अहिले त जुन भनौँ न युवन भनेको त अहिले एकदमै सामान्य भन्ने कुरा आइरहेको छ। तर एउटा नारीहरूलाई म त्यो भन्छु, धर्मको विषयमा कुरा गर्दाखेरि गलत हिसाबले भोग विलास गर्ने मान्छे दण्डको भागीदारी हुन्छ यो शरीर छोडिसकेपछि, गर्ने पनि गराउने पनि। अब त्यो भएकाले एउटा विधि भनेको विवाह गरेर भोग विलास गर्नुपर्छ। कुनै पनि नारीलाई आफ्नो विवाह गरेर आफ्नो आदिशक्ति परिवार मानेर भोग विलास गर्दाखेरि दण्ड भोग्नु पर्दैन आध्यात्मिक क्षेत्रबाट। यति जबरजस्ती त्यो अहिलेको यो गाई कुकुरले गरे जस्तो छ नि, यसमा उनीहरू शरीर छोडिसकेपछि कतिको दण्ड भोग्नुपर्छ त्यो त डाटा धर्मराजले थाहा छ नि। त्यो त जुनै कति वर्ष भन्दा पनि 50 वर्ष, 60 वर्ष, 100 वर्ष, 120-150 वर्ष भन्दा पनि त्यहाँपछि त जानै पर्छ, त्यसमा चाहिँ ऊ आफ्नो फेभर भन्ने छँदैछ। ओके दर्शन गुरु, ल हुन्छ, धेरै धेरै धन्यवाद।